नमस्कार, जिनेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरुमा मुख्य समाचारका शीर्षकहरू। शिक्षा क्षेत्रमा कम्तीमा पनि 20% बजेटको आकार बढाउन शिक्षा मन्त्री पौडेलको आग्रह। 3000 शिक्षकका लागि दरबन्दी लगायतका योजना मन्त्रालयमा राखेको भनाई। स्थानीय तह चुनावका लागि निर्वाचन आयोगमा 29 वटा दल दर्ता। स्थानीय तहको चुनाव वैशाख 30 मा हुने। कोभिड विरुद्धको खोप खरिद गर्न सरकारद्वारा विश्व बैंकसँग 2 अर्ब 14 करोड ऋण सम्झौता। ऋण सहायताबाट नेपालको ठूलो जनसङ्ख्यालाई खोप व्यवस्था गर्न पुग्ने जर्बसको विश्वास। युक्रेनमा रुसको आक्रमणपछि युक्रेनले लगायो विद्युतीय कारोबारमा रोक। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 वटा क्लबको बराबरी खेल। बराबरीसँगै 3 स्टार क्लबको 13 खेलमा 19 अङ्क। अब समाचार विस्तारमा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा क्षेत्रका लागि कम्तीमा पनि 20% बजेटको आकार बढाउन आग्रह गर्नुभएको छ। शुक्रबार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विष्णुनाथ पौडेलसँग छलफल गर्दै मन्त्री पौडेलले शिक्षा क्षेत्रमा बजेटको आकार बढाउन आग्रह गर्नुभएको हो। मन्त्री पौडेलले विद्यालय शिक्षा, उच्च शिक्षा, प्राविधिक शिक्षा र विज्ञान तथा प्रविधिको क्षेत्रका लागि आवश्यक बजेट नभएको भन्दै शिक्षा क्षेत्रका लागि कम्तीमा पनि 20% बजेटको आकार बढाउन आग्रह गर्नुभएको थियो। त्यस्तै उहाँले सबै शिक्षकका लागि तालिमको व्यवस्था, विपन्न छात्रवृत्तिको दायरा र रकममा वृद्धि, 7 प्रदेशमा नमुना आवासीय केन्द्रीय विद्यालय स्थापना, विद्यालयको नक्साङ्कन तथा विभिन्न विषयका लागि 3000 शिक्षकका लागि दरबन्दी सिर्जना लगायतका कार्यक्रम मन्त्रालयले योजनामा राखेको बताउनुभयो। यस्तै उहाँले प्राविधिक धारको शैक्षिक कार्यक्रम 753 वटै स्थानीय तहमा पुर्याउने लक्ष्य रहेको मन्त्री पौडेलले बताउनुभयो। भौतिक पूर्वाधार पनि जस्तो भूकम्पबाट प्रभावित भएका ठाउँमा चाहिँ 14 जिल्लामा एकरी भवन बने। भवन बन्दै गरेको अलिक कम बने, 14 धेरै बने, 32 अलिक कम बने। यसमा बनेका ठाउँमा आइसिटी दिने। आइसिटी के दिने भनेदेखि चाहिँ कम्प्युटर दिने, डिजिटल बोर्ड दिने, करिकुलम पनि नयाँ बनाउने र शिक्षण सिकाइ प्रक्रियालाई आधुनिक बनाउने। त्यसपछि गएर चाहिँ जहाँ विद्यालयहरू बन्दै नबनाएका ठाउँ बनाउँदै जाने, बनेका ठाउँमा आइसिटीको चाहिँ ल्याब, त्यसपछि गएर डिजिटलाइज गर्दै जाने र त्यसरी अलिकति आधुनिकीकरण गर्ने भन्ने हामीले चाहिँ प्लानिङ गरेका छौँ। यो वर्ष पनि अलिकति त्यसरी गयो भने राम्रै हुन्छ। जस्तो अहिले राष्ट्रपति शैक्षिक सुधार पनि हामीले नियमन गरियो। हुन त पार्टी दलका प्रभाव त थिए, तर हामीले के गरियो भने 753 जो पालिकाले सिफारिस गरेको 1, 2, 3 त्यो चाहिँ सबै 3टै हाल्थ्यौँ। त्यसपछि सबै ठाउँ जाने भयो। अब छुटपुट अलिअलि त भनेका बुझाउने कुरा यसरी बुझाउँ, तर प्रणालीमा जाउँ भनेर राख्यो। त्यसपछि पूर्वाधार हामी त्यसरी लैजाने। त्यसपछि गएर अब शिक्षकहरू झन्डै 41,000 शिक्षकहरू स्थायी छैन। 41,000 शिक्षकहरूमध्ये अब शिक्षक आवश्यक भएको एक प्रकारको कार्यदलले चाहिँ प्रतिवेदन दिएको छ। त्यसले झन्डै 18,000 शिक्षकहरू चाहिन्छ भन्छ। अहिले शिक्षक सेवा आयोगले सक्रिय बनाएर नियम क्याबिनेटमा लहर पुगाएर विज्ञापन सुरु गरियो। अब इक्जाम लिन्छ, कति त्यहाँबाट आउँछन्। छलफलका क्रममा योजना आयोगका उपाध्यक्ष पौडेलले शिक्षा मन्त्रालयका कार्यक्रम सकारात्मक रहेको भन्दै गत आर्थिक वर्षमा भन्दा आगामी वर्षमा शिक्षामा बजेट थप गर्ने जानकारी दिनुभयो। महिलाहरूले गऱ्यो भने चाहिँ सेफ पनि हो, बाटो एक्लै भइरहेछ होइन। अर्को चाहिँ एकदम गर्न खोजिएको एउटा भविष्यको दिशा भने चाहिँ हाई स्कुलसम्म नै खानेकुरा ब्रेनलाई चाहिएको दिवा खाजा प्राथमिक अलमोस्ट त्यो चाहिँ अमेरिका र चाइना दुइटैको एउटा सिस्टम मलाई के मन परेको चाइनिजहरूले चाहिँ त्यो सबैलाई कपडा पनि एउटै स्पोर्ट सुज जस्तो दिन्छ जस्तो लाग्छ मलाई होइन। त्यो लगाएर गाडी दिन्छ, सबैलाई एउटै स्पोर्ट सुज जस्तो टाइपको लगाएर नै देख्छु मैले।
अमेरिकनहरू त्यो खानेकुरा क्याप्टेरिया बनाउँछ, खानेकुरा भएन भने त मान्छेको त्यो दिमाग त बढ्दैन। उहाँले शिक्षामा बजेट थप गर्दा सुदूरपश्चिम र कर्णालीका विद्यालय गुणस्तरमा पनि वृद्धि हुनुपर्ने बताउनु भएको थियो। नेकपा एमाले स्थानीय निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। दल दर्ताका लागि महासचिव शङ्कर पोखरेलको नेतृत्वको टोली शुक्रबार निर्वाचन आयोग पुगेको थियो। दल दर्तापछि एमाले महासचिव पोखरेलले प्रमुख दलहरू बीचमा आधारभूत सहमति हुनुपर्ने बताउनुभयो। उहाँले निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा एमाले निर्वाचनको तयारीमा जुटेको जानकारी दिनुभयो। पोखरेलले अहिले सरकारी परिवर्तन गर्ने पक्षमा आफूहरू नरहेको भन्दै लोकतन्त्रलाई सही बाटोमा हिँडाउनका लागि एमाले प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। स्थानीय तहको निर्वाचनका लागि दल दर्ताका लागि आएका छौँ। दल दर्ता गरिएको छ र यसपटक स्वाभाविक रूपमा नयाँ एउटा प्रक्रिया हामीले आरम्भ गरेका छौँ। निर्वाचन कानुन अन्तर्गत समग्रतामा केन्द्रको तर्फबाट पार्टी अध्यक्षले र प्रदेशका तर्फबाट प्रदेश अध्यक्षहरूले पनि सिफारिस गर्न पाउने खालको प्रबन्धसहितको चाहिँ दल दर्ता गरिएको छ। अब त्यसमा नेकपा एमाले निर्वाचनमा होमियो भन्दा हुन्छ? निश्चित रूपमा नेकपा एमाले त सुरुदेखि नै अब जनताको जनादेशको अपरिहार्यताको पक्षमा पक्ष पोषण गर्दै थियो र हामीले नखोसिने लोकतन्त्र भनेर चाहिँ विगतमा जनताका बिचमा कबुल गरेको कुरालाई कार्यान्वयनमा लानुपर्छ भन्ने हाम्रो मान्यता पनि थियो। त्यस अर्थमा समयमै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो जे माग थियो त्यो माग निर्वाचन कानुन अन्तर्गत सम्बोधन नभए पनि समय गुज्रनु पूर्व चाहिँ निर्वाचनको मिति घोषणा भएको छ। त्यसमा निर्वाचन आयोग निर्वाचनको तयारीमा जुटेको छ। हामी त स्वाभाविक रूपमा चाहिँ समयमै निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा थियौँ र हामी तयारीमा पनि जुटिसकेका छौँ। अहिले देशभरि नै हामी निर्वाचन केन्द्रित एक प्रकारको चाहिँ प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। नेकपा एमाले निर्वाचनको तयारीमा जुटेको छ र अन्य दलहरूलाई पनि निर्वाचनको प्रक्रियामा सामेल हुनुका लागि म अनुरोध गर्छु। निर्वाचनको कुरा गरिरहँदाखेरि अब काङ्ग्रेस र एमालेका नेताहरू छलफलमा जुटिरहनु भएको छ। अब के चाँडै नै सत्ता समीकरण बदलाव हुँदैछ? होइन, हाम्रो लागि सत्ताको प्रश्न प्रधान प्रश्न होइन। हामी कुनै सरकारलाई परिवर्तन गरेर अर्को सरकार बनाउने मान्यताका पक्षमा पनि छैनौँ। मुख्य कुरा लोकतन्त्र डिरेल भएको छ। लोकतन्त्रलाई सही बाटोमा हिँडाउने कुरा महत्त्वपूर्ण छ र नेपालका प्रमुख पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यताका पक्षमा आधारभूत रूपमा सहमत हुनुपर्छ। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले यही फागुन 5 गतेदेखि 15 सम्म दल दर्ताको समय तोकेको छ। अहिलेसम्म 40 वटा दल दर्ताका लागि निवेदन प्राप्त भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसअघि दर्ता भएका दलले पनि निर्वाचन प्रयोजनका लागि पुनः दल दर्ता गर्नुपर्ने उहाँको भनाइ छ। आसन्न स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोगमा दर्ता कायम रहेका दलहरूलाई हामीले यही 5 गतेदेखि 15 गतेसम्मको समयावधि दिएर दल दर्ताको लागि आह्वान गरेका छौँ र दर्ताको क्रम जारी छ र हिजो साँझसम्म 32 वटा दल दर्ता हुनुभएको थियो भने अहिले करिब 40 वटा दल दर्ता हुनका लागि निवेदन दिइसकेको अवस्था अहिले मैले भर्खर बाहिर डेस्कबाट सूचना प्राप्त गरेको छु। निर्वाचन आयोगमा दर्ता कायम रहेका भनेको 109 दल हैन, 109 दल मध्येबाट अबको स्थानीय निर्वाचनमा भाग लिने प्रयोजनका लागि पुनः दर्ता गर्नु पर्यो कि अहिले त्यो 109 त दल त अलरेडी दर्ता छन्, किन दर्ता गर्नु पर्यो भन्ने प्रसङ्ग आउँछ। त्यो होइन, कानुनले के व्यवस्था गरेको छ भने उहाँहरू 109 दल दर्ताबाट 109 भोलि अझै आज अर्को दल पनि 110 पनि हुनसक्छ, 111 पनि हुनसक्छ। 15 गतेसम्म दर्ता कायम रहेका अहिले 109 भने 15 मा मानौँ 110 हुनुभयो भने 110 दलले नै स्थानीय निर्वाचनमा भाग लिन इच्छा हो भने त्यो प्रयोजनका लागि दल दर्ता गर्नुपर्छ। आयोगले स्थानीय तह निर्वाचनको तयारी पनि तीव्र रूपमा भइरहेको जनाएको छ। स्थानीय तह चुनावका लागि निर्वाचन आयोगमा अहिलेसम्म 29 वटा दल दर्ता भएका छन्। पछिल्लो पटक थप 19 वटा राजनीतिक दलले आयोगमा निवेदन दिएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। विभिन्न राजनीतिक दलका कार्यकर्ताले अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC विरुद्ध शुक्रबार पनि प्रदर्शन गरेका छन्।
एमसीसी मुलुकको हित विपरीत रहेको भन्दै उनीहरूले काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका हुन्। यसै सम्बन्धी एक रिपोर्ट। यतिखेर नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कम्प्याक्ट सम्झौता संसदबाट अनुमोदन गराउने वा नगराउने भन्ने बीच रस्साकसी चलिरहेको छ। अमेरिकाले नेपालको जलविद्युत र सडक आयोजनाका लागि भनेर 55 अर्बभन्दा बढी नेपाली रुपैयाँ नेपालको विकासमा खर्च गर्ने घोषणा गरेको छ। वार्षिक बजेटमा औसत 40% भन्दा बढी वैदेशिक दात्री निकायको सहयोगमा चल्ने हाम्रो यस अर्थतन्त्रमा यो प्रकारको सहयोग कुनै नौलो विषय होइन। नौलो विषय के हो भने हामी यस रकमलाई लिएर राजनैतिक रोटी सेकाइरहेका छौँ। जो सरकारमा हुन्छ उसले पारित गर्नुपर्छ, सहयोग लिनुपर्छ भन्छ, तर सरकारबाट बाहिर निस्कन साथ विरोधमा उत्रिहाल्छ। अहिले एमसीसीलाई राष्ट्रिय प्रतिष्ठासँग जोडेर केही समूह एमसीसी नेपालबाट फिर्ता पठाउनु पर्ने आवाजलाई बुलन्द बनाइरहेका छन् भने मुलुकको मूलधारमा रहेका राजनीतिक दलहरू भने मुलुकको हितमा नै रहेकाले यसको विरोध गर्नुको कुनै अर्थ नभएको बताउँदै आएका छन्। सरकारले प्रतिनिधि सभामा टेबल गरेको एमसीसी सम्झौता विरुद्ध विभिन्न राजनीतिक दलका कार्यकर्ताले विगत केही दिनदेखि प्रदर्शन गर्दै आएका छन्। सरकारमै सहभागी दलका भाद्री संगठनहरू त्यस विरुद्ध सडक सङ्घर्षमा होमिएका हुन्। यति बेला राष्ट्र सङ्कटमा जाँदैछ, विभिन्न शक्ति राष्ट्रहरूले जे ढङ्गले बोलिरहेका छन्, पक्ष विपक्षको कुरा होइन, यो कुरा चाहिँ नेपालका सन्दर्भमा जे चासो राखेर धारणाहरू आइरहेका छन् यो गलत छन्। चाइना होस् अथवा अमेरिका होस् अथवा अरू कुनै राष्ट्र होस्, त्यसो हुँदाखेरि लेनदेनको मामलासँग हाम्रो स्वाभिमान नसर्नु। त्यसो भएर मेरो अपिल, यदि त्यो भएको छ भने गलत भइरहेको छ, त्योबाट सचेत हुन म नेपाली मिडियाहरूलाई अपिल गर्न चाहन्छु। विभिन्न ध्रुवीकरण हुन्छ, यो पास गर्ने नगर्ने बेलामा सबैको आफ्नो मत हुन्छ, सबैको आफ्नो माइन्डसेट छ, त्यही अनुसार चल्नुहुन्छ, सम्भावना चाहिँ पनि हुनसक्छ। जो सँगैसँग ध्रुवीकरण हुनसक्छ, सकेसम्म गठबन्धन रहोस् र एमसीसी रोक्न सकियोस् र गठबन्धन र एमसीसी पास गर्नु पर्यो खण्डमा हामीले चाहिँ गठबन्धन तोड्न सक्छौँ, एमसीसी स्वीकार्न सक्छौँ। सरकारले आइतबार एमसीसी परियोजना संसदमा पेश गरेपछि दिनौं प्रहरी र प्रदर्शनकारी बीच तनाव उत्पन्न हुँदै आएको छ। सत्तारूढ गठबन्धनको नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी यथास्थितिमा पारित गर्न नसक्ने अडान लिएपछि उनीहरू निकटकार विभिन्न भाद्री र जनवर्गीय सङ्गठनहरू सडकमा उत्रिएका हुन्। एमसीसीलाई पक्ष र विपक्षमा रहेकाहरूले आफ्नो स्वार्थ अनुकूल परिभाषित गरेको देखिन्छ। अहिले कोभन्दा को बढी राष्ट्रवादी भन्ने होडले एमसीसी विवादमा परेको देखिन्छ। यसैबीच संसदमा आजसम्म पनि एमसीसीको पक्षमा बहुमत नजुटेपछि कानुन मन्त्री दिनेन्द्र प्रसाद बडुको आग्रहमा आइतबार बस्ने गरी बैठक स्थगित गरिएको छ। सत्तारूढ दलमध्ये नेपाली काङ्ग्रेस एमसीसी अनुमोदन गर्ने पक्षमा रहेका छ। अन्य दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा एमसीसी संशोधन गरेर अनुमोदन गर्नुपर्ने पक्षमा रहेका छन्। सत्तारूढ गठबन्धनभित्र कुरा नमिल्दा एमसीसी पास गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले गर्दै आएको जोडबल पनि असफल हुँदै आएको छ। जी न्युज नेपालका लागि क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पसन्द र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटमा दुई नेता बीच अमेरिकी सहयोग परियोजना एमसीसी लगायत विषयमा कुराकानी भएको हो। धनगढीमा रहेका एकीकृत समाजवादीका अध्यक्ष नेपाल काठमाडौँ आए लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेका थिए। त्यसपछिका पार्टीका नेताहरूसँग आन्तरिक छलफलमा जुटेका अध्यक्ष नेपालले माओवादी अध्यक्ष प्रचण्डलाई भेटेका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग परियोजना एमसीसी चाहिन्छ भनेर निवेदन हाल्नेलाई जोगाएर आफू बाटोमा हिँड्दा ढुङ्गा हानिएको टिप्पणी गर्नु भएको छ। आज शुक्रबार पोखरामा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा ओलीले एमसीसी विरुद्धको प्रदर्शनमा आफूलाई छानी छानी ढुङ्गा हानेको बताउनु भएको हो। तमसाको पनि हद हुन्छ नि, सरकारमा पनि उनै छन् उहाँले भन्नुभयो। सरकारमा बस्नेहरूले कार्यकर्ता पठाएर सडक भत्काउन लगाउँछन्, प्रहरी देख्नै हुँदैन ढुङ्गा हान्न लगाउँछन्, मान्छे देख्नै हुँदैन ढुङ्गा हान्न मात्र लगाउँछन्। एमसीसी नेपालमा ल्याउन पाऊँ भनेर आफू प्रधानमन्त्री हुँदा चिठी लेखेर निवेदन हाल्ने जलनाथ खनाल बाटोमा हिँड्दा ढुङ्गा हान्दैनन्, ताली बजाउँछन् ओलीले भन्नुभयो। बाबुराम भट्टराई एमसीसी अगाडि बढाउनुपर्छ भन्ने मान्छे हिँड्दा ढुङ्गा हानिँदैन, नेपाली काङ्ग्रेसले एमसीसी पास गर्नुपर्छ भन्दा ढुङ्गा हानिँदैन, टेबुल गरेका छन् सभामुखले उनलाई पनि ढुङ्गा हानिँदैन, तर म बाटाबाट हिँड्छु ढुङ्गा हानिएको छ उहाँले बताउनुभयो। आन्तरिक विवाद चुलिएको बेला जनता समाजवादी पार्टी जसपाको कार्यकारिणी समिति बैठक सुरु भएको छ।
शुक्रबारदेखि सुरु भएको बैठकको 12वटा एजेन्डा तय गरिएको छ। पहिलो एजेन्डा स्थानीय तह निर्वाचनका लागि दल दर्ता छ भने दोस्रो एजेन्डा अमेरिकी सहयोग परियोजना MCC छ। जसपामा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्षबीच चर्को विवाद रहेको छ। कार्यकारी अध्यक्षको अधिकार बाँडफाँडको माग गरेको भट्टराई पक्षले हस्ताक्षर समेत संकलन गरेको छ। तर अध्यक्ष यादवले केन्द्रीय समितिको बैठक बोलाएका छैनन्। कार्यकारिणी समितिको बैठकमा विधान सम्मेलन, संगठनात्मक कार्य लगायतका एजेन्डा पनि रहेको छ। संघीय सरकारले ठूलो संख्यामा प्रहरी भर्नाको विज्ञापन निकालेको विरुद्ध मध्य सरकारले दायर गरेको रिटमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिँदै दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको एकल इजलासले दुवै पक्षलाई आगामी फागुन 15 गते छलफलका लागि बोलाएको प्रदेशका मुख्य न्यायाधिवक्ता दीपेन्द्र झाले जानकारी दिनुभयो। प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाहले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालय विरुद्ध 3 फागुनमा रिट दिएका थिए। प्रहरी भर्नाको विज्ञापन नेपालको संविधान, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण समन्वय ऐन 2076 तथा प्रहरी कर्मचारी समायोजन ऐन 2076 को विपरीत संविधानद्वारा व्यवस्थित प्रदेशको अधिकार क्षेत्रमाथि प्रत्यक्ष प्रभाव पारेको हुँदा मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म रिटसँग सम्बन्धित अन्य कुनै पनि काम कारबाही अगाडि नबढाउन अन्तरिम आदेश जारी गरी पाऊँ रिटमा भनिएको छ। कर्णाली प्रदेश सरकारले प्रदेशका विपन्न नागरिकको घर बनाइदिने गरी कार्यविधि स्वीकृत गरेको छ। प्रदेश मन्त्री परिषद बैठकले विपन्न नागरिकको घर निर्माण सम्बन्धी कार्यविधि स्वीकृत गरेको हो। सरकारले विपन्न नागरिकको घर बनाउन 5 करोड रुपैयाँ बजेट समेत छुट्याएको छ। 5 करोडमा झन्डै 100 घर निर्माण गर्ने लक्ष्य लिएको कर्णाली प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्टले जानकारी दिनुभयो। विपन्नहरूको घर निर्माणका लागि हुम्ला र डोल्पामा 5 लाख र अरू जिल्लामा 4 लाख रुपैयाँका दरले उपलब्ध गराइनेछ। मन्त्री विष्टका अनुसार सुर्खेतका बाढी पीडित परिवारलाई 3 लाख रुपैयाँका दरले आर्थिक सहयोग दिने निर्णय भएको छ। 2071 सालको बाढीबाट प्रभावित सुर्खेतका 1062 परिवारलाई प्रदेश सरकारले चालू आर्थिक वर्ष 78-79 प्रति परिवार 3 लाख रुपैयाँ उपलब्ध गराउने भएको हो। 3 लाखका दरले प्रदेश सरकारले 31 करोड 86 लाख रुपैयाँ रकम वितरण गर्ने भएको छ। जी नेपाल न्युजमा अब एकैछिन विश्राम भन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। शिक्षा क्षेत्रमा कम्तीमा पनि 20% बजेटको आकार बढाउन शिक्षा मन्त्री पौडेलको आग्रह। 3000 शिक्षकका लागि दरबन्दी लगायतका योजना मन्त्रालयमा राखेको भनाई। स्थानीय तह चुनावका लागि निर्वाचन आयोगमा 29 वटा दल दर्ता। स्थानीय तहको चुनाव वैशाख 30 मा हुने। कोभिड विरुद्धको खोप खरिद गर्न सरकारद्वारा विश्व बैंकसँग 2 अर्ब 14 करोड ऋण सम्झौता। ऋण सहायताबाट नेपालको ठूलो जनसङ्ख्यालाई खोप व्यवस्था गर्न पुग्ने जर्बसको विश्वास। युक्रेनमा रुसको आक्रमणपछि युक्रेनले लगायो विद्युतीय कारोबारमा रोक। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 वटा क्लबको बराबरी खेल। बराबरीसँगै 3 स्टार क्लबको 13 खेलमा 19 अङ्क। विश्राम पश्चात अब बाँकी समाचार। कोभिड विरुद्धको खोप खरिद गर्न सरकारले विश्व बैंकसँग 2 अर्ब 14 करोड बराबरको सहुलियतपूर्ण ऋण सम्झौता गरेको छ। शुक्रबार अर्थ मन्त्रालयमा सरकारका तर्फबाट अर्थ सचिव मधुकुमार मरासिनी र बैंकका तर्फबाट नेपाल सहित मालदिव र श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक फारिस हदाद जर्बोसले सम्झौतामा हस्ताक्षर गर्नुभएको हो। 5 वर्षभन्दा माथिका सबै नेपालीलाई खोप व्यवस्था गर्न उक्त ऋण रकम खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। कोभिड-19 महामारीले सिर्जना गरेको निरन्तर बदलिँदो परिस्थितिहरूमा समेत नेपालले प्रभावकारी रूपमा प्रतिकार्य जारी राखेको छ। हस्ताक्षर समारोहमा अर्थ सचिव मरासिनीले भने यस दोस्रो अतिरिक्त वित्त पोषणले बालबालिकाहरूमा खोपको पहुँच विस्तार गर्ने नेपालको पहलमा थप टेवा प्रदान गर्नेछ। ऋण सम्झौतामा हस्ताक्षर गर्दा विश्व बैंकका नेपाल, मालदिव्स एवं श्रीलङ्काका लागि राष्ट्रिय निर्देशक जर्बोसले विश्व बैंकले दिन लागेको
थप ऋण सहायताबाट नेपालको ठूलो जनसङ्ख्यालाई खोप व्यवस्था गर्न पुग्ने विश्वास व्यक्त गर्नु भएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिकाले निर्माण गर्न लागेको 10 वर्षीय शिक्षा योजनामाथिको अन्तिम मस्यौदा तयारी कार्यशाला सम्पन्न भएको छ। गत 9 गतेदेखि नगर क्षेत्रका शिक्षा क्षेत्रका व्यक्तिहरूको सहभागितामा गरिएको कार्यशाला मार्फत प्राप्त सुझाव कार्यान्वयन गर्न मस्यौदा निर्माण कार्यदल गठन बनाएर मस्यौदा तयारी कार्यशाला सम्पन्न गरिएको हो। 10 वर्षीय शिक्षा योजना निर्माण गर्दा बनाएका योजनामा बालबालिकाहरूको पहुँच, योजना निर्माण गर्दा यसको समानता, गुणस्तरीय शिक्षा प्रदान गर्न आवश्यक बजेट र उत्तरदायित्वका विषयमा विस्तृत रूपमा कार्यदलले अध्ययन गरेको प्राप्त सुझावका आधारमा मस्यौदालाई निर्माण गरिएको छ। 3 दिने कार्यशालाले 10 वर्षीय शिक्षा योजनालाई मूर्त रूप दिएको छ। नेपाली कांग्रेस बाँकेको 14औं जिल्ला अधिवेशन अन्तर्गत शुक्रबार उम्मेदवारी मनोनयन दर्ता सुरु भएको छ। जिल्ला सन्मेलन समिति बाँकेमा बिहान 11 बजेबाट मनोनयन दर्ता सुरु भएको हो। सबैभन्दा अगाडि नारायण प्रसाद गौडेलले सभापति पदमा बिहान 11:30 बजेतिर उम्मेदवारी दर्ता गराउनु भएको हो। लगतै सभापतिमा सुरेन्द्र बहादुर हमालले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। तेस्रो नम्बरमा सभापति पदमा अर्का उम्मेद्वार बादशाह कुर्मीले दर्ता गराउनु भएको हो। गौडेलको प्रस्तावकमा पोषण केसी र समर्थकमा किरण कोइराला रहनु भएको छ। यस्तै हमालको प्रस्तावकमा नरेन्द्र थापा र समर्थकमा रोशन कुमार श्रेष्ठले हस्ताक्षर गर्नु भएको छ। यसअघि फागुन 15 गते तोकेर पनि स्थगित भएको मतदान कार्यक्रम भने फागुन 19 गते सम्पन्न गरिने जिल्ला निर्वाचन परिचालन समितिका सदस्य प्रवक्ता अर्जुन ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार जिल्ला सन्मेलन समिति बाँकीमा यही फागुन 19 गते बिहान 9 बजेदेखि अपराह्न 4 बजेसम्म मतदान हुनेछ। ओडा प्रहरी कार्यालय नेपालगञ्जले 6 क्विन्टल बढी अवैध मासु बरामद गरेको छ। ओडा प्रहरी कार्यालय नेपालगञ्जका प्रमुख टेली खड्काका अनुसार बाँकेको जानकी गाउँपालिका ओडा नम्बर 1 साई गाउँबाट उक्त मासु बरामद गरेको हो। भारतबाट भन्सार छली चोरी पैठारी गरी साई गाउँ हुँदै नेपालगञ्ज ल्याउँदै गरेको अवस्थामा 405 केजी ब्रोइलर कुखुराको बोनलेस मासु र 280 केजी हाँसको मासु गरी 685 केजी अवैध मासु बरामद गरेको ओडा प्रहरी प्रमुख खड्काले बताउनु भएको छ। ओडा प्रहरी प्रमुख प्रहरी निरीक्षक खड्काका अनुसार ब्रोइलर कुखुराको बोनलेस मासु अन्दाजे 1,62,000 र हाँसको मासु अन्दाजे 1,96,000 गरी कुल अन्दाजे मूल्य 3,58,000 को मासु बरामद गरिएको हो। प्रहरीले नियमित जाँच र गस्ती गर्ने क्रममा बेवारिसी अवस्थामा फेला पारेको उक्त मासु आवश्यक कारबाहीका लागि पशु क्वारेन्टाइन कार्यालय नेपालगञ्ज पठाइएको छ। नेपालमा शुक्रबार थप 275 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरेको 5,452 पीसीआर परीक्षणका क्रममा 158 जना र 3,176 एन्टिजेन परीक्षणका क्रममा 117 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,932 जनाको मृत्यु भएको छ। त्यस्तै थप 555 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,55,458 संक्रमित निको भएका छन्। हाल नेपालमा 9,280 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा जाउला खेती क्लब र संकटा क्लब तथा 3 स्टार र ब्रिगेड बॉयजले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार जाउला खेल र संकटाले 1-1 गोलको बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुवाती अग्रता पनि जाउला खेलले बनाएको थियो, तर त्यसलाई जाउला खेलले जोगाउन सकेन। खेलको 14 मिनेटमा सुनिल खड्काले गोल गर्दै जाउला खेललाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 61औं मिनेटमा उत्तम राईले गोल गर्दै संकटालाई 1-1 गोलको बराबरीमा ल्याएका हुन्। सुभाष गुरुङको कर्नरमा उनले हेडर मार्फत गोल गरे। यस बराबरीसँगै जाउला खेलले 13 खेलमा 14 अङ्क जोडेर सिजनको अन्त्य गरेको छ। संगटाले 13 खेलमा 16 अङ्क सहित सिजनको अन्त्य गरेको छ। त्यस्तै एन्फा कम्प्लेक्स सातो बाटोमा शुक्रबार 3 स्टारले पनि ब्रिगेडसँग 1-1 गोलको बराबरी खेलेको हो। ब्रिगेडले बनाएको सुरुवाती अग्रता उल्टाएर 3 स्टारले बराबरी खेलेको हो। खेलको इन्जुरी समयमा डोना थापाले गोल गरेपछि 3 स्टार हारबाट जोगिएको हो।
त्यसअघि प्रशान्त तामाङले गोल गर्दै ब्रिगेडलाई अग्रता दिलाएका थिए। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 56औं मिनेटमा प्रशान्तले गोल गरेका थिए। बराबरीसँगै त्रिस्टारले 13 खेलमा 19 अङ्क जोडेको छ। ब्रिगेड 13 खेलमा 8 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। ब्रिगेड यस सिजन रेलिगेसनमा परिसकेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। शिक्षा क्षेत्रमा कम्तीमा पनि 20% बजेटको आकार बढाउन शिक्षा मन्त्री पौडेलको आग्रह। 3000 शिक्षकका लागि दरबन्दी लगायतका योजना मन्त्रालयमा राखेको भनाई। स्थानीय तह चुनावका लागि निर्वाचन आयोगमा 29 वटा दल दर्ता। स्थानीय तहको चुनाव वैशाख 30 मा हुने। कोभिड विरुद्धको खोप खरिद गर्न सरकारद्वारा विश्व बैंकसँग 2 अर्ब 14 करोड ऋण सम्झौता। ऋण सहायताबाट नेपालको ठूलो जनसङ्ख्यालाई खोप व्यवस्था गर्न पुग्ने जर्बसको विश्वास। युक्रेनमा रुसको आक्रमणपछि युक्रेनले लगायो विद्युतीय कारोबारमा रोक। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा 3 वटा क्लबको बराबरी खेल। बराबरीसँगै त्रिस्टार क्लबको 13 खेलमा 19 अङ्क। हौस् त अहिलेको लागि जी नेपाल एसटी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एसटी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।